सब्सक्राइब गर्नुहोस् लर्न न्यू थिङ्स च्यानल र नयाँ भिडियोको नोटिफिकेसनका लागि बेल आइकनमा क्लिक गर्नुहोस्। आज हामी गुरु प्रसाद मैनालीको बारेमा चर्चा गर्नेछौँ। गुरु प्रसाद मैनाली नेपाली आधुनिक कथाका प्रणेताको नाम हो। उनले नासो लेखेपछि नेपाली साहित्यमा कथाको मोडले नयाँ क्षेत्र उधारेको छ। थोरै लेखेर पनि धेरै नाम कमाउने संस्थामा उनको नाम स्थापित भयो, किनभने उनका कथाले नेपाली डाँडा काँडा ढाके अनि यहाँबाट निची पारी भारतका विभिन्न नेपाली बस्तीहरूमा पुगे र त्यसपछि त्यहाँबाट पनि भूगोलको सेरोफेरोमा जहाँ जहाँ नेपाली पुगेका छन् त्यहाँ त्यहाँ उनको 11 कथाको लिटो नासो पुग्यो। त्यसैले ईश्वर बरालले लेखे सामाजिक जीवनसँग सम्बन्धित कथा परिवर्तन गर्ने मध्ये मैनाली प्रथम भए र उनकै परम्पराले दुई विजय गरे। गुरु प्रसाद मैनालीका पुर्खा जोशी थिए। उनीहरू भारतको कुमाऊ क्षेत्र नैनीताल स्थित मैनालीबाट 13 शताब्दीतिर नेपाल आएका थिए। उनीहरूको विद्वताको कदर स्वरूप मल्ल राजाबाट उनीहरूले काव्यको कान्तिमा वीरता पाएका थिए। मनोरीबाट आएका हुँदा सबैले उनीहरूलाई मैनाली भन्न थाले। अन्तत एउटा अर्को नयाँ थरको रूपमा मैनालीको आविष्कार हुन गयो। गुरु प्रसाद मैनालीको जन्म सम्मत 1957 सालमा धनकोटामा भएको थियो। त्यस बेला उनका बुबा काशीनाथ मैनाली धनकोटाको बजार अड्डामा खर्ता अथवा हाकिम थिए। त्यसै बेला आमा काशी रूपाले गुरु प्रसादलाई अवतरण गराइन्। गुरुप्रसादको घरको नाउँ नानी बाबु थियो। उनका बुबा जागिरका सिलसिलामा तराई पहाड जहाँ जहाँ जान्थे गुरुप्रसाद पनि त्यही त्यही लगिन्थे। त्यसैले यिनले कहिले नेपाली पढे, कहिले संस्कृत पढे, कहिले मैथिली, भोजपुरी र हिन्दी पनि पढे। आफ्ना बुबाको सरुवा विभिन्न जिल्लामा भइरहने कारण उनले स्कुलले शिक्षा निश्चित रूपमा प्राप्त गर्न सकेनन्। तर पनि 17 वर्षको उमेरमा उनले निजामती मध्यमा चाहिँ उत्तीर्ण गरे। मैनालीले 9 वर्षको उमेरमा विवाह गरे। तर धेरै समयसम्म पत्नी जगत कुमारी मैनालीसँग उनको दाम्पत्य जीवन कायम राख्न सकेन। त्यसै ताका उनकी आमाको पनि निधन भयो। बुबाले छोरालाई फेरि बिहे गर भनेर सम्झाए, तर बुबाले नै बिहे गर्नु जरुरी छ भनेर उनले अड्डी लिए। बाबु छोराको बिहेको छलफलमा नै 8 वर्ष बित्यो अनि गुरु प्रसादको हार्दिक आग्रहमा उनका बुबा काशीनाथले आफ्नो छोरो भन्दा 7 वर्ष कान्छी अथवा 11 वर्षीय सत्य भामा उपेतीसँग दोस्रो विवाह गरे। वास्तवमा त्यस बेला उनीहरू भेटेका नारी पाउन गाह्रो पर्थ्यो अनि काशीनाथकी कान्छी पत्नीबाट पनि 4 छोरा र 1 छोरी जन्मे। बुबाले दोस्रो बिहे गरेको अर्को वर्ष गुरु प्रसादले पनि बिहे गरे। उनले 17 वर्षीय उमेरमा 10 वर्षीय यशोदा देवी पाठकसँग बिहे गरेका थिए अनि ती दम्पतिबाट 4 छोरा र 6 छोरी जन्मे। युवा अवस्थामा पुगेपछि मैनाली माइला गुरुजू पण्डित हेमराज पाण्डेको निजी सहायक भए। पाण्डेका घरमा देश विदेशका साहित्यिक कृतिहरू आइरहन्थे, त्यसैले त्यस बेला त्यो साहित्यको अध्ययनमा पनि केन्द्रित भए। पण्डित हेमराज पाण्डेकै सिफारिसमा मैनालीले राजा त्रिभुवनकी आमा लक्ष्मी विद्वेश्वरी शाहलाई भारतका प्रसिद्ध हिन्दू तीर्थस्थलको यात्रा गराएका थिए। यात्राबाट फर्केपछि उनले हाकिमको परीक्षा दिए र त्यसमा प्रथम भए। अनि उनले सुरुमा बागलुङको मिठाको कारोबार सम्हाले अनि पढुवा हुँदै लप्टन सुब्बा र न्यायाधीशसम्म भए। मैनालीको विश्वेश्वर प्रसाद कोइराला, मातृका प्रसाद कोइराला र तारिणी प्रसाद कोइरालासँग खुबै मित्रता थियो। त्यसकारण मैनाली हाकिम भएका बेला कोइराला मित्रहरूका पिताजी कृष्ण प्रसाद कोइरालालाई देशद्रोहीको आरोपमा राणाका सेनाले पक्राउने बेलामा मैनालीले भयाएका थिए। त्यही कारणले मैनालीले आफ्नो हाकिम पद पनि हराए। तर पछि अनेक गरेर उनले आफ्नो जागिर थामेका थिए। पण्डित हेमराज पाण्डेका निजी सचिव भएपछि मैनालीले साहित्य लेख्न थालेका थिए। उनले पहिलोचोटि नियात्रा लेखेका थिए। त्यसपछि उनले कविता लेखे र कथा पनि लेखे। उनको लेखनी समालोचनामा पनि केन्द्रित हुन थाले र उनले दुईवटा एकांकी पनि लेखे। मैनालीले नेपाली साहित्यको बहुचर्चित कथा नासो 1984 सालमा नै लेखेका थिए।
अनि यो कथा 1992 सालको शारदामा छापिएको थियो। त्यसपछि नै मैनाली चर्चित हुन थाले। वास्तवमा त्यस बेला उनको चर्चाले नेपाली साहित्य ढाकेको थियो। लेखनाथ कोइराला, बालकृष्ण शर्मा र लक्ष्मी प्रसाद देवकोटाले समेत उनको कथा पढेर उसँग सम्बन्ध बढाएका थिए। उनको ग्रामीण भाकाको शैली, प्रस्तुति र कथावस्तुका कारण माबुराम आचार्यदेखि सूर्य विक्रम गेवालीसम्मलाई मैनालीले आत्मीय मित्र बनाइसकेका थिए। त्यही नासोमा उनका अन्य लोकप्रिय कथाहरू समेटेर ताना शर्माले 2020 सालमा नासो नामक कथा सङ्ग्रहको सम्पादन गरी प्रकाशन गराएका थिए। मैनालीले आफूले भोगेका, देखेका र सुनेका कुराहरूलाई आफ्ना कथाको विषयवस्तु बनाए। उनले जागिरी जीवनको अनुभव पनि कथामा हुने, उनले प्रशासनिक र न्याय सेवाको अनुभवलाई समेत आफ्ना कथाहरूको चौतारो बनाए। त्यसैले उनको लेखनीले चाँडै प्रसिद्धिको भुइँ चढेको थियो। मैनाली नेपाली कथाका समयसापेक्ष नायक बने। यसै परिवेशमा सुशीला भट्टले उनलाई आधुनिक नेपाली कथाको यथार्थवादी धाराका अग्रज कथाकार भनिन्। त्यसै गरी उनको व्यक्तित्व र कृतित्वको चारैतिरबाट प्रशंसाका फुलहरूले माला घाँसिएका छन्। मैनाली आफू पनि लेख्थे र अरूलाई पनि लेख्न प्रेरणा दिन्थे। उनले साहित्य सङ्गठनमा पनि आफूलाई क्रियाशील तुल्याएका थिए। खास गरेर 2007 सालपछि नेपाली समाजमा साहित्य, कला, संस्कृति र समाज सेवामा उनको उल्लेखनीय भूमिका थियो। मैनाली हक्की, निर्भीक र साहसी थिए। उनी न्यायका लागि सधैँ अगाडि बढ्थे। उनका लागि घुस भनेको घृणित कुरा थियो। त्यसैले उनको सोझो चिताएर मात्रै उनी जागिर खाए। वास्तवमा उनी त्यही नैतिकताको सेरोफेरो, त्यही मानवतावादको घेरा र त्यही स्वाभिमानको धारामा मात्र बाँचे। मैनालीले हिन्दी भाषामा पनि केही गीत, कविता, निबन्ध, प्रबन्ध र कथाहरू लेखेका थिए। तर उनले नेपाली भाषाका लेख रचना मात्र प्रकाशन गरे। मैनाली मधुमेह र रक्तचापको चपेटामा फसे। त्यही कारण पनि जोडिएर उनी 2028 साल जेठ 25 गते काठमाडौँमा स्वर्गीय भए।